नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो यस युट्युब च्यानलमा। आज तपाईँ सामु मैले एउटा यस्तो रिपोर्ट लिएर उपस्थित भएको छु। यो बाध्यता भनौँ या व्यवस्था, दिन प्रतिदिन विदेशिनी युवाहरूको सङ्ख्या बढ्दो छ। साउदी, कतार, दुबई, मलेसिया लगायतका विभिन्न देशमा लाखौँको सङ्ख्यामा नेपाली युवाहरूले आफ्नो श्रम बेचिरहेका छन् र पछिल्लो समय युरोपियन देशहरूमा नेपाली युवाहरू जाने क्रम बढ्दो छ। त्यसमा पनि पोर्चुगलमा पुगिसकेपछि त्यहाँ रातो पासपोर्ट पाइन्छ भन्ने ठुलो सपना बोकेर नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू त्यहाँ जाने क्रम बढ्दो छ। तर त्यहाँको एउटा एक विकराल समस्या के छ भने त्यहाँ दिनहुँ सडकको पेटीमा बास बस्नुपर्ने अवस्था सिर्जना भएको छ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई। आउनुहोस्, यस विषयमा तयार पारेको एउटा रिपोर्ट यहाँ प्रस्तुत गर्दछौँ। पोर्चुगलमा सडकमै सुत्छन् नेपालीहरू। नेपालबाट युरोप छिर्ने सपना धेरै नेपालीमा छ। जीवनलाई सफल बनाउन भन्दै युरोप छिर्ने नेपालीको सङ्ख्या पनि उत्तिकै बढ्दो छ। त्यसमा पनि युरोपेली देश पोर्चुगलमा आउने नेपालीको सङ्ख्या दैनिक जसो बढेको बढी छ। उनीहरू सहजै रूपमा पाइने आवासीय अनुमति पत्र, नागरिकता र युरोपियन पासपोर्ट, रातो पासपोर्टका कारण पोर्चुगल आउने गर्दछन्। नेपालबाट सपना बुनेर पोर्चुगल आइपुगेकाको जीवन भने कष्टकर नै छ। साहुसँग चरको ब्याजमा ऋण काटेर युरोप आएका तिनै नेपाली जागिरकै लागि दिन रात भौतारिनुपर्ने अर्को चुनौती पनि छ। पछिल्लो समय समस्याका कारण नेपाली युवाको बास पोर्चुगलका मुख्य सडक बन्ने गरेको छ। तर यसप्रति कसैको चासो भने छैन। सडक जीवन बिताउने नेपालीको सङ्ख्यामा उल्लेख्य वृद्धि भएको एनआरएन पोर्चुगलका अध्यक्ष तिलक गैरेको भनाइ छ। उहाँका अनुसार गलत सङ्गत र धैर्य गर्न नसक्दा नेपाली युवाको बास सडकमा पुगेको हो। साथीभाइ पोर्चुगलमा यथार्थभन्दा धेरै ठुलो सपना बोकेर आउनुहुन्छ। उहाँ महत्त्वाकाङ्क्षी सपना बुन्नुहुन्छ, तर त्यस्तो खालको सोचाइ र सपना रातारात पुरा हुने अवस्था छैन। यहाँ मात्र होइन, कहीँ गए पनि त्यस्तो हुँदैन, उहाँ भन्नुहुन्छ। सडकको बास नेपाली समुदायमा निकै जटिल समस्याको रूपमा देखा परेको छ। यसको समाधान चुनौतीको रूपमा देखा पर्न थालेको छ। किन सुत्छन् त सडकमा? कामका लागि भन्दै नेपालमा साउ महाजनसँग ऋण लिएर पोर्चुगल छिर्नेहरू काम नपाएर छटपटाइरहनुपर्ने विकराल समस्या पैदा भएको छ। विकृति, गलत सङ्गत, कुलत, महत्त्वाकाङ्क्षा र अस्वाभाविक सपना टुट्ने र फुट्ने हुँदै जीवन सडकको पेटीमा पुग्ने गरेको जानकारहरू बताउँछन्। पोर्चुगलको व्यस्त सडकमा सडक जीवन बिताइरहेका पोखरा र काठमाडौँका दुई युवाले आफ्नो परिचय नखुलाउने शर्तमा आफ्नो पीडा सुनाउनु भयो। सपना ठुलो थियो, तर सपना देख्दा देख्दै सडकमा आइपुगेको पत्तै भएन। उनीहरू भन्छन्, हामी सम्पन्न परिवारमा हुर्के बढेका, तर आज गलत सङ्गत र कुलतकै कारण सडक छापमा परिणत भयौँ। सडकमै खाने, सडकमै सुत्ने र सडकमै रमाउने उनीहरू नेपाल फर्किने सोचमा भने छैनन्। घर परिवारबाट समेत साथ पाउन छाडेका उनीहरूले नेपाल गएर पारिवारिक स्नेह र वातावरणमा सुध्रन्छु भन्ने आश नरहेको गुनासो गर्छन्। मनोविज्ञानका ज्ञाता पनि परिवारले आफ्ना सन्तानको ख्याल नगर्दा कुलतमा फस्ने बताउँछन्। कुलत, डिप्रेसन, अस्वस्थ र वैराग भएर सडक जीवन बिताउने नेपालीलाई उद्धार गर्नुपर्नेमा मनोविज्ञानका जानकार राज छेत्रीको भनाइ छ। सडक जीवन बिताइरहेका नेपालीप्रति नेपाली समुदाय र लिस्बन स्थित अवैतनिक वाणिज्य दूतावास निकै गम्भीर बनेको छ। समस्यामा परेका आफ्ना नेपालीलाई सहयोग गर्ने र नेपाल फर्कन चाहनेलाई नेपाल पठाएको तथ्याङ्क पनि वाणिज्य दूतावाससँग छ। कामको सिलसिलामा पोर्चुगल आउनेलाई ठुलो सपना नदेख्न र कुलतमा नफस्न लिस्बनका लागि अवैतनिक वाणिज्य दूत मकर बहादुर हमालको सुझाव छ। उहाँ समस्याको समाधान र न्यूनीकरण गर्न आफूले यथाशक्य प्रयत्न गरिरहेको बताउनुहुन्छ। एनआरएन पोर्चुगल, नेपाली समाज र अवैतनिक वाणिज्य दूतावासको सामूहिक पहलमा सडकमा पुगेका नेपालीलाई उद्धार गर्न सकिन्छ। उनीहरूको अवस्थाबारे परिवारलाई जानकारी गराएर नेपाल फर्काउन वा सुधार केन्द्रमा पठाउन सकिने जानकारहरू बताउँछन्।
समस्या समाधानका लागि उनीहरूलाई काउन्सिलिङ गर्ने, हेल्प डेस्क सञ्चालनमा ल्याउने र पोर्चुगलको परोपकारी सङ्घ संस्थासँग समन्वय गरी उद्धार गर्न सकिन्छ। पोर्चुगलमा 30,000 नेपाली छन्। कुनै बेला रोजगारीका लागि छिमेकी देश भारत, मलेसिया, कतार, साउदी, दुबई लगायतका मुलुकमा पुग्ने नेपाली पछिल्लो समय पोर्चुगल आउन थालेका छन्। अहिले दैनिक जसो पोर्चुगलमा नेपाली आइरहेका छन्। त्यसैले पनि पोर्चुगलमा 30,000 नेपाली बसोबास गरिरहेको अनुमान छ। रातो पासपोर्ट पाउने र सुविधायुक्त जीवनयापन गर्न पाइने भन्दै दिन प्रतिदिन यो सङ्ख्या बढ्दो छ। विशेष गरी कृषि र रेस्टुरेन्टमा काम पाइने हुनाले नेपालीको आकर्षण पनि बढेको जानकारहरू बताउँछन्। सन् 2010 हालसम्म पोर्चुगलमा 29 नेपालीको अकालमा मृत्यु भएको तथ्याङ्क छ। तपाईँलाई आजको यो रिपोर्ट कस्तो लाग्यो? विदेशमा धेरै सम्पत्ति कमाउँछु, सुखसँग बस्छु, परिवारलाई सुखी बनाउँछु भनेर विदेशिएका नेपाली युवाहरूको हालत यस्तो छ। र विदेशमा गइसकेपछि कुलतमा फसेर पनि यस्तो भएको छ। हामीले कामना गरौँ ती कुलतमा फसेका व्यवहारिसी अवस्थामा रहेका नेपाली दाजुभाइहरूलाई छिटोभन्दा छिटो नेपाल ल्याउने पहल गरौँ र यो कुलतमा लागेका मान्छेहरूलाई सुधार क्रिया हुन्छ या कसरी हुन्छ यसको समाधान गर्ने प्रयास गरौँ। आजको लागि यति नै।